यसमा हाम्रो यो मेजरमेन्ट्स अफ हाई भोल्टेज एसी एन्ड हाई भोल्टेज डीसी. सो बेसिकली एज आई सेड यसबाट तपाईहरुलाई एउटा क्वेशन आउँछ है. अब हामीले चाहिँ यो डीसी भोल्टेज मेजरमेन्ट र एसी भोल्टेज मेजरमेन्ट यो दुईटा पार्टलाई हेरे पुग्छ. यो चाहिँदैन, यो एउटा चाहिँ बुककै टेबल भएको भएर यहाँ राखेको. जस्तै डीसी भोल्टेज मेजरमेन्टमा हामीसँग धेरै तरिकाले चाहिँ हामीले डीसी भोल्टेज मेजर गर्न सक्छौं. जस्तै सिरिज रेसिस्टेन्स माइक्रो एमिटर भन्छ हैन, रेसिस्टेन्स पोटेन्शियल डिवाइडर, जेनेरेटिङ भोल्टमिटर्स. मेरो आवाज सुनिरहेछ? यस सर. सर मैले भिडियो अफ गरेँ अहिले चाहिँ. ओके, सो यो अलिकति नेट स्लो भएको जस्तो लागेर. सो सिरिज रेसिस्टेन्स माइक्रो एमिटर, सिरिज रेसिस्टेन्स पोटेन्शियल डिवाइडर, जेनेरेटिङ भोल्टमिटर्स, स्पेयर एन्ड अदर स्पार्क ग्याप्स भन्छ हैन. अब यसमा चाहिँ तपाईहरुलाई डीसी भोल्टेज मेजरमेन्टमा नि प्राय जस्तो सिरिज रेसिस्टेन्स माइक्रो एमिटर र रेसिस्टेन्स पोटेन्शियल डिवाइडर यो दुईटा भयो भने इनफ हुन्छ. सो दिज आर अल्सो अदर टाइप्स अफ टेक्निक्स. सो इफ यु वान्ट टु सी यु क्यान चेक अन द्याट है. अनि अर्को चाहिँ अब एसी भोल्टेज मेजरमेन्ट्समा चाहिँ हामीसँग सिरिज इम्पिडेन्स एमिटर्स, पोटेन्शियल डिवाइडर्स. अब दिस यु अलरेडी नो, यु हेभ अलरेडी स्टडिड बिफोर है. यो खासै गाह्रो कुरो छैन. कसरी मेजर गर्ने भन्ने कुरो हो. त्यसमा सर्किट डायग्राम हुन्छ, सर्किट डायग्राम रेसिस्टेन्स जोडेर स्ट्रे क्यापेसिटेन्सहरु आउला कुनै कुनैमा. सो क्यापेसिटर्सहरुलाई सिरिजमा कनेक्सन गर्दाखेरि क्यापेसिटिभ डिवाइडर जुन हामी बनाउँछौं त्यसबाट इम्पिडेन्सलाई भेरी गरेर कसरी गर्ने हैन. सो त्यसलाई लिएर भयो. र अर्को चाहिँ सबसे इम्पोर्टेन्ट भनेको यहाँ एउटा मेन टपिक चाहिँ हाम्रो इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर्स भन्ने छ. सो दिस विल बी न्यू फर यु. सो इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर्समा पनि यो अलिकति अलि इम्पोर्टेन्ट टपिक भएकोले तपाईहरुले चाहिँ यसलाई अलिक बढी फोकस गर्नु होला यो च्याप्टरमा, इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर्सलाई चाहिँ है. सो अब इफ यु मुभ फरवर्ड, हाम्रो सिरिज रेसिस्टेन्स विथ जुन यो डीसी भोल्टेज मेजरमेन्ट छ त्यसको नम्बर 1 मा तपाईहरुको सिरिज रेसिस्टेन्स माइक्रो एमिटर भनेर छ. सो सिरिज रेसिस्टेन्स माइक्रो एमिटरमा यु क्यान सी द कनेक्सन डायग्राम हियर. सिम्पली यहाँ तपाईको हाई भोल्टेज इनपुट छ भने यु आर कनेक्टिङ अ रेसिस्टेन्स हुज भ्यालु इज आर, लार्ज रेसिस्टेन्स आर. र यससँग सिरिजमा एउटा चाहिँ माइक्रो एमिटर चाहिँ जोडिरहनु भएको छ. र एउटा प्रोटेक्टिभ डिभाइस चाहिँ अब इफ देयर इज लार्ज करेन्ट तपाईको चाहिँ स्पार्क ओभर हुने कन्डिसन आयो भने चाहिँ त्यो बेलामा चाहिँ एउटा प्रोटेक्टिभ डिभाइसले चाहिँ प्रोटेक्ट गरेर राखेको चाहिँ छ. सो सिम्पली व्हाट इज द भोल्टेज that you can measure here is simply the product of I into R, E equals to IR हुन्छ. सो यदि तपाईको यो यहाँनिर फ्ल्यास ओभर हुने चान्सेस छ भने चाहिँ त्यो फ्ल्यास ओभरलाई चाहिँ तपाईको प्रोटेक्टिभ डिभाइसले चाहिँ सेभ गर्छ है. सो दिस इज अ सिम्पल अरेन्जमेन्ट. आर चाहिँ धेरै लार्ज आर किनभने यु हेभ अ हाई भ्यालु अफ भोल्टेज हियर. सो त्यसको लागि चाहिँ मेजर गर्नलाई हामी लार्ज रेसिस्टेन्सको सिरिजमा एउटा माइक्रो एमिटर राखेर चाहिँ यसरी आई इन्टु आर गरेर चाहिँ हामी भोल्टेज मेजर गर्छौँ भन्ने कुरो छ है. आई थिङ्क दिस इज भेरी सिम्पल. र प्रोटेक्टिभ डिभाइसमा तपाईहरुले यहाँ जस्तै दे आर डिफ्रेन्ट टाइप्स अफ प्रोटेक्टिभ डिभाइस. यु क्यान सी हियर पेपर ग्याप, नियोन ग्लो ट्युब भन्ने छ, जिनर डायोड भन्ने छ. सो दिज आर अल योर प्रोटेक्टिभ डिभाइसेस द्याट यु क्यान युज हियर है. सो इन अर्डर टु सेभ हियर माइक्रो एमिटर. सो अब अरु चाहिँ अब यसको लिमिटेसन भनेको चाहिँ यहाँ अब पावर डिसिपेसनहरु हुन्छ हैन, टेम्परेचरको इफेक्ट हुन्छ, रेसिस्टेन्समा टेम्परेचरको इफेक्ट छ, भोल्टेज डिपेन्डेन्स अफ रेसिस्टिभ एलिमेन्ट्स द्याट यु नो. अब यिनीहरु चाहिँ सेन्सिटिभिटी टु मेकानिकल स्ट्रेस भनेको अब मेकानिकल स्ट्रेसहरु हुँदाखेरि चाहिँ अब अलिकति चाहिँ हाम्रो मोर सेन्सिटिभ डिभाइस चाहिँ हो. बिकज तपाईहरुले माइक्रो एमिटरमा पनि थोरै पनि अब अलिकति स्ट्रेस जुन मेजरिङ डिभाइस छ त्यो मेजरिङ डिभाइसमा स्ट्रेस दिनुभयो भने चाहिँ मेकानिकल स्ट्रेस दिनुभयो भने अब त्यो डिफ्लेक्सनहरु चाहिँ यताउति सर्ने चान्सेसहरु हुन्छ भन्ने कुराले गर्दाखेरि यो चाहिँ एउटा लिमिटेसन भयो है. सो आई थिङ्क दिस इज अ भेरी सिम्पल टपिक, गाह्रो छैन. त्यस्तै गरेर रेसिस्टेन्स पोटेन्शियल डिवाइडर चाहिँ अब यसरी यसले कसरी चाहिँ हाम्रो डीसी पावर मेजरमेन्ट गर्न हेल्प गर्छ भन्दाखेरि चाहिँ अब यु क्यान सी द इनपुट इज गिवन हियर. यहाँ इनपुट छ. सो यु हेभ अ लार्ज रेसिस्टेन्स R1 इन के त इन प्यारलल विथ योर R2. यो पोटेन्शियल डिवाइडर सर्किट हो, सरी
not parallel. So R1 is here and R2 is in series with your R2. र यो P भनेको चाहिँ यहाँ this is your protective device र यो ESP भनेको चाहिँ electrostatic voltmeter है. So this P will be some kind of relay है. यहाँ चाहिँ some that will actuate whenever there is flashover possibility. So त्यो हिसाबले यो चाहिँ तपाईको यो protective device हो र यो चाहिँ तपाईको electrostatic voltmeter हो. So this voltmeter will basically measure the potential that is divided across this R2 है. यो R2 मा कति भोल्टेज डिवाइड हुन्छ भन्ने कुरो चाहिँ यसले नाप्ने भयो र P भन्ने प्रोटेक्सन डिभाइसले चाहिँ तपाईको बेसिकली यहाँनिर फ्ल्याश ओभर भयो भने अथवा if your in order to save your devices, in order to save your circuit, this P will help. So this is also very simple. What is the voltmeter voltage measured by your ESP अथवा electrostatic voltmeter is V into R2 divided by R1 plus R2. This is a simple voltage divider circuit है. यसरी चाहिँ हामीले मेजर गर्न सक्छौं भन्ने कुरो छ. So this is also one type of resistance potential divider. अब अर्को चाहिँ similar types of छ हैन. अब यहाँ मैले जुन टेबल हामीले सुरुमा हेरेको थियौ त्यसमध्ये मैले भनिहाले थिए यो if you want to check on these topics generating voltmeters, spare and other spark gaps हरुमा चाहिँ हामीले के गर्न सक्छौं भने यो MS नाइडु मा तपाईलाई मैले बुक राखिदिएको छु. If you go to chapter how to get the खोइ त यहाँ त सबै यो यहाँ रहेछ. ओके सो लेट्स सी यो किताब चाहिँ तपाईहरुको उसमा हाल्दिया छु हैन. सो यु क्यान सी हियर देयर इज दिस मेजरमेन्ट अफ हाई भोल्टेज DC एन्ड DC हाई भोल्टेज करेन्ट्स एन्ड voltage भनेर high voltages and currents भनेर 157 पेजमा. So if you go to 170 oh यहाँ छ हेर्नुस् त. So these are your यहीबाट लिएको मैले त्यो नोट पनि. So you can check on this chapter 7 मा गएर हाम्रो सेम कुराहरु यहाँ लेखिएको छ. So you can go on this. P भनेको protective device as I said, E भनेको electrostatic voltmeter है. So you can go and check on this generating voltmeter को बारेमा पनि यहाँ लेखेको छ. So you can, if you want, you can go and study this on your own है त. So यसमा म धेरै टाइम लिन चाहन्नु. अब let's go into series impedance voltmeter. So तपाईहरुले चाहिँ यो बुकमा यो MS यो च्याप्टरको लागि चाहिँ यो MS नाइडु र कामाराजुको किताब चाहिँ फलो गर्ने है त. So okay, so let's go into electrostatic voltmeter first. त्यो सबसे इम्पोर्टेन्ट भएको हिसाबले. So let's go into this topic first है त. So यो electrostatic voltmeter चाहिँ यसले कसरी खास तपाईहरुको मेजर गर्छ भने so हाम्रो यो जुन let's check the figure first. यो फिगर हेर्नुस् त. So this is the construction for your electrostatic voltmeters है. अब यसमा तपाईहरुको there are different elements used here. जस्तै this branch is for capacity potential divider है. यो सबै यो जुन यो तपाईको ब्रान्च छ यसले चाहिँ क्यापेसिटी पोटेन्शियल डिवाइडर को रूपमा काम गरिरहेछ. मेरो माइक यो माउसको पोइन्टर देखिरहेछ. हेलो हजुर देखिरहेछ सर. मुभ चाहिँ भएको छैन अहिले. मुभ भएको छैन. सो लेफ्ट मोस्ट को जुन छ यो हाई भोल्टेज भन्दा मुनिको यो सबै क्यापेसिटी पोटेन्शियल डिवाइडर हो. अनि यो जुन यो गोलो गोलो चाहिँ तपाईको त्यो बीचबाट ल्याएर तानेर गोलो गोलो देखाएको छ त्यो भनेको तपाईको इलेक्ट्रोडहरु हो. यो सबै चाहिँ इलेक्ट्रोडको कनेक्सन पोइन्ट्सहरु हो है. अनि त्यस्तै गरेर यहाँनिर तपाईहरुको चाहिँ यो D भनेको चाहिँ D रिप्रेजेन्ट्स अ ग्लास डोम. यो चाहिँ ग्लास डोम हो है. र G भनेको चाहिँ यो तपाईको चाहिँ गार्ड प्लेट भन्छ यसलाई. गार्ड प्लेट र तपाईको चाहिँ अथवा गार्ड प्लेट अथवा गार्ड रिङ पनि भनिन्छ. र यो M भनेको चाहिँ यो मुभेबल इलेक्ट्रोड हो. M is your movable electrode where your this electrode यो F भनेर लेखेको चाहिँ
यो फिक्स्ड इलेक्ट्रोड हो है। सो अनि यो H भनेको चाहिँ बेसिकली दिस रिप्रेजेन्ट्स द के त ओभरअल फिल्ड इन दिस एरिया है, अथवा यु क्यान से द्याट दिज आर योर कनेक्सन पोइन्ट्स फर योर दिस फिक्स प्लेट्स। सो यु क्यान सिम्पली भेरी द फिक्स प्लेट्स, जस्तै यसलाई मैले यहाँ पनि फिक्स गर्न सक्छु हैन, यो फिक्स प्लेटलाई मैले तल माथि आफ्नो इच्छा अनुसार। जेनरली द कन्सेप्ट इज टु increase or decrease the gap between this M and F है। यो M र F को बीचको ग्यापलाई चाहिँ इन्क्रिज अर डिक्रिज गर्नलाई चाहिँ हामीले यो विभिन्न इलेक्ट्रोड कनेक्सन पोइन्ट्सहरू लिन सक्छौँ। सो अब हाउ दिस वर्क्स इज, हामीसँग के छ भने योर force is directly proportional to electrostatic field भन्छ है। So force is directly proportional to electrostatic stress अथवा field, which is electrostatic stress is given by V by D है। V by D भनेको electrostatic stress हो। So अगाडि पनि तपाईहरुले पढिसक्नु भएको छ। So थोरै तपाईको यदि स्ट्रेस छ भने त्यो स्ट्रेसको अनुसार जति फोर्स छ त्यसको प्रोपोर्सनल चाहिँ हाम्रो रिडिङ देखाउने जुन टेक्निक छ त्यो अथवा जुन प्रिन्सिपल छ त्यो प्रिन्सिपललाई चाहिँ यसले अपनाएको छ। सो बेसिकली हाम्रो इफ यु क्यान भेरी योर इलेक्ट्रोस्ट्याटिक इफ यु क्यान गेट योर के त डी चेन्जिङ एन्ड इफ यु क्यान स्पेसली मेन्टेन द इलेक्ट्रोस्ट्याटिक फिल्ड कन्स्ट्यान्ट, यसरी बुझौँ। इफ यु क्यान स्पेसली मेन्टेन V by D इक्वल्स टु कन्स्ट्यान्ट, अथवा यसमा चाहिँ धेरै तपाईको फिल्डलाई चाहिँ असर नगरिकन तपाईले यसलाई क्याल्कुलेसन गर्न सक्नुभयो भने द्याट इज मच मोर एक्युरेट। यदि तपाईले इलेक्ट्रोस्ट्याटिक स्ट्रेसलाई चाहिँ धेरै भेरी गर्नु खोज्नु भयो भने चाहिँ त्यो कन्डिसनमा यो V by D भनेको धेरै अनस्टेबल हुन्छ र त्यो अनस्टेबिलिटीको कारणले गर्दा तपाईको यो फोर्समा चाहिँ जुन आउनुपर्ने एक एक्युरेट रिडिङ छ त्यो आउँदैन। सो त्यसले गरेर चाहिँ हाम्रो यो इलेक्ट्रोस्ट्याटिक स्ट्रेसको भेरिएसनको कारणले गर्दा चाहिँ हाम्रो यसबाट देखाएको रिडिङ चाहिँ नराम्रो अथवा इनएक्युरेट चाहिँ हुन सक्छ है। सो बेसिकली अब यो इलेक्ट्रोस्ट्याटिक स्ट्रेसलाई कसरी युनिफर्म गर्ने भन्ने कुरो यहाँ छ। सो हाउ दिस V by D इज मेड कन्स्ट्यान्ट अथवा हाउ इट इज मेड अलमोस्ट युनिफर्म कसरी बनाइएको छ भन्दाखेरि चाहिँ यसमा हाम्रो जुन यो M र F भन्ने छ यो चाहिँ दिस इज अल्सो एक्टिङ एज अ क्यापेसिटर है। दुईटा इलेक्ट्रोडको बीचमा एयर छ भने दिस इज अल्सो एक्टिङ एज अ क्यापेसिटर हियर। यहाँ बेसिकली तपाईको क्यापेसिटर धेरै तीनटा क्यापेसिटर छ। एउटा यो क्यापेसिटर छ, M र F को बीचमा एउटा क्यापेसिटर छ, त्यस्तै गरेर यो जुन इलेक्ट्रोड दुईटाको बीच छ यहाँ पनि एउटा क्यापेसिटेन्सहरु, यो पनि क्यापेसिटेन्स छ, यहाँ पनि क्यापेसिटेन्स छ, नभएको हैन है। सो यहाँ पनि क्यापेसिटेन्स छ, यहाँ पनि छ, यहाँ पनि छ। यहाँ तीनटा क्यापेसिटेन्स चाहिँ प्यारलल भएर बसेको छ, त्यो कुरो याद गर्नुस्। अब यो तीनटा क्यापेसिटेन्सहरु प्यारलल भए पनि सबसे हाम्रो हाईएस्ट क्यापेसिटेन्स कहाँनिर हुन्छ त भन्दाखेरि लिस्ट चाहिँ तपाईको यो M र F को बीचमा लिस्ट हुन्छ हैन, र हाईएस्ट चाहिँ तपाईको कहाँ हुन्छ त यो यसमा हुन्छ है। सो बेसिकली यो जुन यो C भनेर देखाएको जुन यो क्यापेसिटर छ, क्यापेसिटर भ्यालु अथवा क्यापेसिटी पोटेन्शियल डिभाइडर सर्किट जुन छ त्यो सर्किटमा चाहिँ हाम्रो हाईएस्ट हुन्छ इन कम्पेरिजन टु योर दिस M and F एन्ड दिस ग्याप्स। सो तीनटा क्यापेसिटर प्यारललमा छ है नेट इक्विभ्यालेन्ट लिँदाखेरि चाहिँ, र यसमा चाहिँ हाईएस्ट क्यापेसिटेन्स हुने कारणले गर्दाखेरि सो यु नो द्याट जहाँनिर चाहिँ हाईएस्ट क्यापेसिटेन्स हुन्छ त्यो पाथमा चाहिँ के हुन्छ त लिस्ट इम्पिडेन्स हुन्छ हैन। Z इक्वल्स टु 1/ओमेगा C छ भने हाम्रो C चाहिँ बढी छ भने डेफिनेटली त्यसको इम्पिडेन्स चाहिँ कम हुन्छ। सो डेफिनेटली the preferred path is always the least impedance path for your current. So त्यो हिसाबले हाम्रो यो यहाँनिर जुन डिभाइड भएको पोटेन्शियलहरु हुन्छ त्यो पोटेन्शियलहरु जुन यो हाम्रो डेफिनेटली अब यो क्यापेसिटी पोटेन्शियल डिभाइडरले यहाँनिर तपाईहरुको पोटेन्शियल ग्रेडियन्ट चाहिँ युनिफर्म गर्न पनि मद्दत गर्छ है। सो दिस पोटेन्शियल डिभाइडर्स विल हेल्प टु क्रिएट योर युनिफर्म पोटेन्शियल ग्रेडियन्ट। तपाईहरुले पहिला इन्सुलेटर डिस्कहरु पढ्दाखेरि पनि याद गर्नु भएको होला त्यसलाई हैन, जुन स्ट्रिङ इफिसिएन्सी निकाल्नु हुन्छ इन्सुलेटरमा त्यसमा पनि तपाईहरुले पढ्नु भएको होला। यो पोटेन्शियल ग्रेडियन्टलाई चाहिँ यसरी युनिफर्म गर्यो भने चाहिँ हाम्रो के हुन्छ त
डेफिनेटली तपाईहरुको चाहिँ यो फ्ल्यास ओभर भोल्टेजहरु चाहिँ घट्छ। सो त्यसले गरेर हामीले यो पोटेन्शियल ग्रेडियन्टलाई चाहिँ हामीले युनिफर्म गर्नलाई यसरी चाहिँ यो राखेको पोटेन्शियल डिभाइडर सर्किट राखेको है। र अब बेसिकली यहाँ तीनटा क्यापेसिटेन्स चाहिँ तपाईहरुको प्यारलल भएपछि यसमा चाहिँ लिस्ट चाहिँ इम्पिडेन्स भएको हुनाले हाम्रो जहिले पनि यही पाथलाई फलो गर्छ। र अब यो जी भनेको तपाईको जुन गार्ड रिङ छ यसको काम के, यो डी भनेको काम के हैन, अनि यो किन चाहिँ यो एच भनेर यसरी राखेको छ त, यो यसरी किन यसलाई यहाँ यो पोजिसन चाहिँ किन यसरी युनिफर्म राखेको भन्दाखेरि चाहिँ त्यो युनिफर्म राख्नुको मेन उद्देश्य यो जी को काम यो इलेक्ट्रोडहरु जुन कनेक्सन पोइन्ट छ त्यसलाई राख्नु युनिफर्म राख्नुको मेन उद्देश्य नै के हो भन्दाखेरि हाम्रो यो सकेसम्म चाहिँ इलेक्ट्रिक फिल्ड यो V by D लाई चाहिँ हामीले कन्स्टेन्ट राख्ने हो। So if you can maintain your V by D as uniform as possible, as I said, the force will be keta, you will get accurate F, and then from that you can determine your keta that from there you can determine what is the corresponding reading. अब यसमा एउटा कुरा चाहिँ के देखाएको छैन यो फिगरमा भन्दाखेरि how the corresponding reading is taken भनेर देखाएको छैन। त्यसलाई हेर्नलाई चाहिँ तपाईहरुले यहाँनिर एउटा भिजुअलाइजेसन जस्तो फिगर छ यसलाई एक्चुअली फलो गर्नु होला भनेर भन्छु म। सो यु क्यान सी हियर यो फिगरमा so here you can see यो फिगर त्यहीबाट लिएको हो। So basically what will happen is your M will move, right? M will move, this is movable and this is fixed. र हाम्रो यो चाहिँ हिन्ज जस्तो भयो हैन, अनि यहाँ चाहिँ एउटा ब्यालेन्सिङ वेट राखेको छ। सो बेसिकली यसले चाहिँ के गर्छ भने अब यसलाई चाहिँ थोरै मात्र मुभ हुन दिन्छ के। सो यसलाई धेरै मुभमेन्ट गर्नुहुन्न, स्लाइड मुभमेन्ट गरेर चाहिँ हाम्रो थोरै मात्र डिफ्लेक्सन लिएर चाहिँ हामीले थोरै मात्र चाहिँ के त यो भेरिएसन गरेर चाहिँ हामीले रिडिङ लिने भएकोले सो दिस इज सिमिलरली क्यान बी भिजुअलाइज लाइक दिस। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यसमा चाहिँ के गरेछ भने so basically this is your fixed plate and this is your movable plate हैन। अनि जुन यो जुन देखाएको छ मेरो कर्सर देखिरहेछ छ सर देखिरहेछ। Oh, so this is your guard ring हैन, यो guard ring भयो। अनि यो जुन यो देखाएको छ नि यो ड्याम्पर हो के, यो ड्याम्पर जस्तो छ नि हैन। सो ड्याम्पर भनेको तपाईको ओसिलेसन्सहरुलाई घटाउनलाई जुन ड्याम्पर युज गरिन्छ अथवा धेरै चाहिँ के त हार्शली चाहिँ मुभमेन्टलाई चाहिँ घटाउनलाई चाहिँ जुन युज गरिन्छ त्यसलाई चाहिँ हामी ड्याम्पर भन्छौँ। तपाईले कन्ट्रोल सिस्टम पढ्दाखेरि पनि धेरै ड्याम्परको कुरा सुन्नु भएको होला। सो बेसिकली यो यसले चाहिँ तपाईको ओसिलेसनलाई चाहिँ अथवा ओसिलेटरी मुभमेन्टलाई चाहिँ घटाउँछ है। सो यु क्यान सी द हियर दैट दिस प्लेट विल बी दिस M इज मुभेबल। यसलाई चाहिँ मुभ गर्नुभयो भने यो पनि तपाईको M भने यो स्मल m चाहिँ यो मिरर हो। सो यो मिरर यहाँबाट एउटा लाइट सोर्स छ भने त्यो लाइट सोर्स चाहिँ यो मिररमा गएर डिफ्लेक्ट भएर यसको करस्पोन्डिङ कति छ त रिडिङ भनेर यहाँ स्केलमा देखाउँछ भनेर चाहिँ, तर यसको लागि चाहिँ यो ठ्याक्कै चाहिँ मिल्दैन हैन। दिस फिगर इज नट करस्पोन्डिङ टु दिस, जस्ट भिजुअलाइजेसनको लागि मात्र के हो भने हाम्रो चाहिँ यसरी यहाँबाट डिफ्लेक्ट भएर आएको रिडिङलाई चाहिँ स्केलमा देखाउने भनेर चाहिँ भनेको छ। अब तपाईले इफ यु वान्ट टु चेक योर इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर कस्तो हुन्छ भनेर चेक गर्न मन छ भने यु क्यान गो। यस्तो खालको चाहिँ हाम्रो इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर चाहिँ यस्तो खालको हुन्छ हेर्नुस्, रिडिङ चाहिँ बाहिर अब भित्र चाहिँ हाम्रो कनेक्सन देखिहाल्नु भयो तपाईहरुले हैन। भित्रको प्रिन्सिपल चाहिँ त्यो हो, तर भोल्टमिटर चाहिँ जेनरली तपाईले देखेको भोल्टमिटर जस्तै हो। अब यसले चाहिँ लार्ज भोल्टेजहरु नाप्ने भएकोले सो हाम्रो यो डिफ्लेक्सन फोर्स जुन क्रिएट भएको छ त्यो फोर्सको प्रोपोर्सनल भोल्टेज चाहिँ यहाँ देखाउने हो यसरी है। सो दिस इज योर इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर। अब सो एज आई सेड हाम्रो अब यो गार्डनिङले अनि यो जुन कन्स्ट्रक्सन छ त्यो कन्स्ट्रक्सनको काम चाहिँ यो गार्डनिङ भित्रको जुन यो ग्याप छ यो F भन्दा माथिको ग्याप, त्यो ग्यापमा चाहिँ इलेक्ट्रोस्ट्याटिक फिल्ड सकेसम्म युनिफर्म बनाउनलाई काम गर्छ। र M लाई तपाईले स्लाइटली भेरिएसन गरेर यो F लाई पनि तपाईले अब एडजस्ट गर्न सक्नुहुन्छ कि इट्स नट नेसेसरी दैट यु कनेक्ट योर F इन दिस पोइन्ट, जहाँनिर कनेक्सन गरे पनि हुन्छ। तपाईले यसले चाहिँ यु विल गेट द फ्लेक्सिबिलिटी अफ
गेटिङ दिस लिमिटेसन जुन भनेको छ नि यो 5 kb per centimeter जस्तै द लिमिटेसन अन द ग्याप डिस्टेन्स इज द सेफ वर्किङ स्ट्रेस V by D है S भनेको D सेपरेसन बिट्विन द प्लेट्स allowed in air which is normally 5 kb per centimeter or less यो भन्दा धेरै स्ट्रेसमा चाहिँ काम गर्न सक्दैन भनेको छ हैन अब यदि तपाईलाई चाहिँ हायर स्ट्रेसमा गएर काम गर्नु छ इलेक्ट्रोस्ट्याटिक स्ट्रेसमा गएर काम गर्नु छ भने तपाईले यहाँ SF2 SF6 ग्यासको अन्डरमा चाहिँ काम गर्नुभयो अथवा भ्याक्युम एप्लिकेसनहरुमा काम गरेर चाहिँ यो 100 kb per centimeter सम्म पनि स्ट्रेस क्रिएट गरेर काम गर्न सक्नुहुन्छ भन्ने कुरो छ सो बेसिकली इफ यु चेन्ज द प्लेट F in different connection points your stress will vary accordingly है सो त्यो भयो र तपाईको चाहिँ अब यसले नाप्ने रेसिस्टेन्सको रेन्ज चाहिँ अप टु 10 को पावर 13 ओम सम्मको रेसिस्टेन्स चाहिँ के त हाम्रो हुन्छ भन्ने कुरो छ त्यस्तै गरेर अब क्यापेसिटेन्स चाहिँ धेरै लेस 5 to 50 पिकोफेरेड है सो यो चाहिँ हाम्रो एउटा रेन्ज दिएको छ र यसको एक्युरेसी चाहिँ यहाँ ओके एक्युरेसी यहाँ दिएको छैन एक्युरेसी चाहिँ यहाँ छ सो इफ यु वान्ट टु चेक योर एक्युरेसी इज हियर 0.25% र यहाँ छ एसी भोल्टेज मेजरमेन्टको लागि चाहिँ 0.25% र डीसी भोल्टेज मेजरमेन्टको लागि चाहिँ 0.1% अर लेस प्लस माइनस चाहिँ हुन्छ भनेर चाहिँ हाम्रो छ सो अब तपाईहरुले एउटा क्वेशन कसरी आउन सक्छ भने सो यसमा चाहिँ एक्सप्लेन द वर्किङ प्रिन्सिपल यहाँ प्रिन्सिपल यहाँ छ सो you don't need to use these figure this formula डाइरेक्ट तपाईले यो फर्मुला युज गर्न सक्नुहुन्छ F equals to epsilon naught into epsilon r a v by d है epsilon r भनेको एयर छ एयर को लागि डाइलेक्ट पर्मिटिभिटी 1 हुन्छ त्यही भएर epsilon r नदेखाएको भयो सो F equals to epsilon naught into epsilon r a v by d भन्ने फर्मुला मात्र लिएर चाहिँ यु क्यान यसको वर्किङ प्रिन्सिपल चाहिँ त्यही नै भयो फोर्स क्रिएट गरेर चाहिँ हामीले चाहिँ त्यसको प्रोपोर्सनल भोल्टेज चाहिँ हेर्ने हो भन्ने कुरो भयो र कन्स्ट्रक्सन के हो र वर्किङ प्रिन्सिपल के हो भनेर चाहिँ इलेक्ट्रोस्ट्याटिक भोल्टमिटरको सोध्न सकिन्छ है सो दिस इज रिटन हियर अब मैले भनेको सबै कुराहरु यहाँ छैन जस्तै मैले जुन यो ग्यापमा फिल्ड चाहिँ युनिफर्म हुन्छ भनेर जुन भनेको छु यो कुराहरु अनि त्यसपछि यो तीनटा चाहिँ तपाईहरुको चाहिँ यो क्यापेसिटेन्स तीनटा छ भन्ने कुराहरु यहाँ देखाएको छैन सो त्यसलाई चाहिँ तपाईहरुले के गर्नु भने स्टडी मोर अन दिस मैले यहाँ एउटा लिंक पनि राखेको छु यसमा गएर सो यो हाई भोल्टेज मेजरमेन्ट्स मा गएर तपाईले यसमा एकचोटी राम्रोसँग हेर्नुभयो भने यो आईआईटी को लेक्चर हो सो इफ यु गो अन दिस लेक्चर यु विल अन्डरस्ट्यान्ड व्हाट इज योर इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर को चाहिँ राम्रोसँग एक्सप्लेनेसन गरिदिएको छ यु क्यान गो एन्ड चेक अन दिस है एकचोटी यसमा गएर हेर्नु होला इफ यु वान्ट सो यु क्यान सी द्याट राम्रोसँग चाहिँ एक्सप्लेन गरिदिएको छ सो इफ यु वान्ट यसलाई चाहिँ एकचोटी गएर चाहिँ तपाईहरुले फलो गर्नु होला है त अब म यो लिंक हाल्दिनु होला तपाईहरुलाई इफ यु वान्ट है अब यसमा के क्वेशन छ भाइहरु इलेक्ट्रोस्ट्याटिक भोल्टमिटरमा के क्वेशन छ ओके सो अब इफ नट यो अरु टपिक भनेको तपाईहरुले आई थिंक यु क्यान सेल्फ स्टडी इट है सबै चाहिँ चाहिदैन मेन चाहिँ तपाईहरुको यो अब जस्तै आई थिंक दिस इज भेरी मच सिम्पल हैन अब यसमा पनि मैले धेरै टाइम दिन चाहेन तपाईहरुले चाहिँ यो इलेक्ट्रोस्ट्याटिक भोल्टमिटरलाई चाहिँ अलिकति बढी फोकस गरेर यो च्याप्टरमा चाहिँ पढ्नुस् र अरु चाहिँ आई थिंक तपाईले आफैले गर्न सक्नुहुन्छ यसमा म अब डिटेलमा जान्न चाहन्नु मेरो अब एउटा 11 बजे एउटा सानो मिटिङ छ भनेर कुरा आयो सो मैले अहिलेलाई चाहिँ यति नै गर्छु भाइहरु म फेरि अर्को क्लास चाहिँ पछि लिउँला है हुन्छ